Hello everyone, I hope you all are doing good. Exam ko syllabus, scheme र notification notify भइसकेको छ र I hope that your preparation is on full swing. यो भिडियोको पर्पस चाहिँ हो तपाईलाई सिलेबस डिकोड गर्नुमा हेल्प गर्नु, कसरी तपाईले यो सिलेबसलाई अप्रोच गर्नुपर्ने र कसरी प्रिपेयर गर्नुपर्ने त्यो बताउनुको लागि। यो बनाउनु जरुरी किन थियो भने सिलेबस एक तरिकाले डल्लै रिभ्याम्प भएको छ। जुन चाहिँ पहिला थियो त्यस्तो खालके छैन र सर्टन क्रेडिट शुड गो टु एसपीएससी फर टेकिङ दिस इनिसिएटिभ, बट देन यो सिलेबसमा पनि धेरै प्रब्लम्स छ। प्रब्लम कस्तो भन्दाखेरि कतिवटा सिलेबस युपीएससीको सिलेबसबाट डाइरेक्टली उठाइएको छ, कतिवटा अरू ठाउँबाट उठाइएको छ। त्यसो गर्दा चाहिँ के भएको छ भने सेम चिज दुई तीन पल्ट भएको छ, युपीएससीकोमा पनि छ, अरू जग्गा पनि छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति धेरै कन्फ्युजन पनि छ। यो भिडियोमा म तपाईँलाई बादमा देखाउने छु, जस्तै एन्भाइरोन्मेन्ट, इकोलोजी, डिजास्टर म्यानेजमेन्ट। यो टपिक चाहिँ तपाईँको जियोग्राफीमा पनि देखाइएको छ जुन चाहिँ 120 मार्क्सको छ, र इकोलोजी, एन्भाइरोन्मेन्ट, डिजास्टर म्यानेजमेन्ट फाल्टै एउटा सब्जेक्ट भनेर पनि मेन्सन गरिएको छ। त्यस्तै पाराले पञ्चायती राज, गभर्नेन्स, यो सबै पनि बार बार रिपिट भएको छ सिलेबसमा। सो त्यो हिसाबले चाहिँ एउटा कन्साइज सिलेबस छैन यो, र त्यही कन्फ्युजन नहोस् भनेर चाहिँ मैले यो सिलेबस डिकोड गर्ने भिडियो तपाईँहरूको लागि बनाएको हो। यसमा आई विल सेयर माई अन्डरस्ट्यान्डिङ अन हाउ यु सुड प्रिपेयर फर दिस पर्टिकुलर एक्जाम। फर्स्टली लेट अस अन्डरस्ट्यान्ड द स्किम अफ एक्जाम। छोटकरीमा म भन्न चाहन्छु एक्जामको तीनटा स्टेज छ, टोटल तीनटा स्टेज छ। तीनटा स्टेज तपाईँले हेरिसक्नुभयो होला अलरेडी, प्रिलिम्स, मेन्स एन्ड इन्टरभ्यू। प्रिलिम्समा दुईटा पेपर छ, फर्स्ट इज जनरल स्टडिज, सेकेन्ड इज सीसैट जुन चाहिँ हामी एप्टिट्युड टेस्ट भन्छौँ। यसमा एप्टिट्युड, रिजनिङ र कम्प्रिहेन्सन हुन्छ। यो चाहिँ क्वालिफाइङ मात्रै हो। क्वालिफाइङ मिन्स सपोज लेट्स से 1200-1500 जना जस्तो चाहिँ मेन्सको लागि एलिजिबल हुन्छ प्रिलिम्सबाट। सो टप 1200-1500 मेन्सको लागि छानिन्छ, राइट। सो यो चाहिँ प्रिलिम्स हो। मेन्समा टोटल 4टा पेपर छ। फर्स्ट पेपर इज इङ्ग्लिस, त्यहाँदेखि 3टा जीएस पेपर छ, GS1, GS2 र GS3। इङ्ग्लिस क्वालिफाइङ हो। क्वालिफाइङ मतलब तपाईँले 100 मार्क्सको एक्जाममा एउटा सर्टन पर्सेन्टेज मार्क्स, लेट्स से 100मा 40 चाहिँ ल्याउनै पर्छ। त्यसमा तपाईँले 100मा 100 ल्याउँदा पनि केही फरक पर्दैन, 41 ल्याउँदा पनि केही फरक पर्दैन, राइट। सो यो पनि एउटा क्वालिफाइङ पेपर मात्रै हो, यसलाई पनि बेसी त्यस्तो ध्यान दिनु पर्दैन। मेन चिज हो तपाईँको GS1, GS2 र GS3। यसमा इच GS इज अफ 300 मार्क्स, 300, 300, 300। यो टोटल 900 मार्क्स र 100 मार्क्सको जुन चाहिँ भाइभा हुन्छ, इन्टरभ्यू हुन्छ, यो दुईटा मिलाएर चाहिँ फाइनली मेरिट लिस्ट बनिन्छ, ऱ्याङ्क निक्लिन्छ। अलराइट। सो हामीले फोकस गर्नुपर्ने कुरा हो GS1 to 3। अझै अर्को कुरा, तपाईँले जहिले पनि प्रिपेयर गर्दा चाहिँ मेन्सको लागि प्रिपेयर गर्नुपर्छ। किन? आई टेल यु वाइ। बिकज तपाईँले प्रिलिम्सको सिलेबस हेर्नुहोस्, प्रिलिम्सको सिलेबस हेर्नुभयो भने के छ? हिस्ट्री, जियोग्राफी, पोलिटी, इकोनोमी, एन्भाइरोन्मेन्ट, साइन्स। मेन्सको पनि सिलेबसमा सेम चिजहरू छ, राइट। अनि मैले यहाँनिर जस्तो पाराले तपाईँलाई भने, जुन चाहिँ फाइनली सेलेक्सन हुन्छ, जुन चाहिँ ऱ्याङ्क लिस्ट बनिन्छ, त्यो मेन्सको मार्क्सको बेसिसले हुन्छ, प्रिलिम्सले हुँदैन। प्रिलिम्समा तपाईँले 200 मार्क्सको पेपरमा 200मा 200 ल्याउनु भयो भने पनि केही फाइदा छैन। तपाईँले जस्ट 100 ल्याएर पास मात्रै हुनुभयो भने पनि, तर यहाँनिर राम्रो गर्नुभयो भने तपाईँको लिस्टमा नाम आउँछ। अलराइट, यो एउटा रिजन भयो। सेकेन्ड रिजन इज मेन्सको लागि प्रिपेयर गर्दा, लाइक आई सेड, सब्जेक्ट एउटै छ, सो प्रिलिम्सको लागि पनि प्रिपेयर भइ नै रहेको छ साइमल्टेनियसली। वाट वी डु इज हामीले मेन्सको लागि हामीले आफूलाई यो 900 मार्क्सको लागि रेडी गर्छौँ, र लास्ट 2 मन्थ्समा प्रिलिम्सभन्दा जस्ट 2 महिना अगाडि त्यति बेला चाहिँ हामी कम्प्लिटली प्रिलिम्स फोकस्ड हुन्छौँ। त्यति बेला चाहिँ विल डु द टेस्ट सिरिज गर्छौँ। त्यहाँदेखि प्रिलिम्सको जुन चाहिँ MCQ प्र्याक्टिस गर्नुपर्ने त्यो गर्छौँ। त्यहाँदेखि फ्याक्चुअल इन्फर्मेसनहरू हामी त्यति बेला फोकस गर्छौँ। अलराइट। सो यो भयो मेन्स र प्रिलिम्सको बिचमा कसरी हामीले प्रिपेरेसन, आफ्नो स्ट्र्याटेजी राख्नुपर्ने, त्यो मेन कुरा। प्रिलिम्स तपाईँको अगस्तमा छ भनेको छ एन्ड मेन्स नोभेम्बरमा, राइट। सो अहिलेको लागि तपाईँले जुन चाहिँ कमन सब्जेक्ट छ, सब्जेक्टलाई यस्तो पाराले डिभाइड गर्नुहोस्, प्रिलिम्स प्लस मेन्स दुईटैमा काम लाग्ने, प्रिलिम्समा मात्रै काम लाग्ने, मेन्समा मात्रै काम लाग्ने।
मेन्समा मात्रै काम लाग्ने भयो एथिक्स, एउटा नयाँ पेपर इन्ट्रोड्युस भएको छ एथिक्स। प्रिलिम्समा मात्रै काम लाग्ने तपाईँको एप्टिट्युडको भयो, सिस्याटवाला पोर्सन जुन भयो त्यो प्रिलिम्समा मात्रै काम लाग्छ, राइट। बट दुइटैमा काम लाग्ने सब्जेक्ट जुन छ त्यसलाई चाहिँ प्रायोरिटी दिएर सकिहाल्नुहोस्। ओके, सो द्याट सुड बी यर स्ट्राटेजी। नाउ लेट मी गो टु इच पोर्सन अफ जिएस। यसमा चाहिँ तपाईँले यो क्ल्यारिटी राख्नुहोस् कि सिलेबसमा देयर आर मल्टिपल थिङ्स, त्यसमा धेरै कुराहरू छ, बट थिम चाहिँ तपाईँले एउटा पक्रिनुहोस्। फर इक्जाम्पल सिक्किमको तपाईँको जिएस 1मा फर्स्टली लेट मी गिभ यु अ ब्रिफ अफ हाउ द डिफरेन्ट जिएस पेपर्स आर डिभाइडेड। जिएस 1मा सिक्किम हिस्ट्री जोग्राफी, सिक्किमको बारेमा, देन इन्डियन हिस्ट्री, देन सोसाइटी। सो यसमा मार्क्स डिस्ट्रिब्युसन छ, यो पेपरको 60 मार्क्स, यसको 120, यसको 120। जिएस 2मा एथिक्सको 60 मार्क्स, साइन्स एन्ड टेक 120, जोग्राफीमा 120, अनि जिएस 3मा इन्भाइरोमेन्टको 60, कन्स्टिट्युसनको 120, इकोनोमीको 120, राइट। सो त्यसरी डिभाइड भएको छ। न सिक्किमको तपाईँले सिलेबस हेर्नुभयो भने देयर आर मेनी थिङ्स रिटन हियर, सिक्किम हिस्ट्री, टोपोग्राफी, बायोडाइभर्सिटी, फ्लोरा, फौना, कल्चर, ल्याङ्ग्वेज, राइट। बट यो सबै कुरा तपाईँले जुन चाहिँ एउटा सिक्किम जिके भन्ने सानो बुक आउँछ त्यसमा कभर भइहाल्छ यो इच एन्ड एभ्रिथिङ द्याट इज मेन्सन देयर। सो यो सिक्किम जिकेबाट तपाईँले यो सबै जुन चाहिँ सिलेबसको पार्ट छ त्यसलाई कभर गर्नुहोस्, राइट। एन्ड एसएचजी एन्ड रुरल वुमेन एम्पावरमेन्ट, यसको लागि कुनै स्पेसिफिक बुक या नोट्स त्यस्तो खालके चाहिँदैन। यु रेफर टु द इन्टरनेट अर करेन्ट अफेयर्स सोर्सेस। यसको लागि आफ्नो एउटा कन्सोलिडेटेड नोट्स बनाउनुहोस्, द्याट विल बी इनफ। स्पोर्ट्स एन्ड पर्सनालिटिज अगेन जिकेमा कभर भइहाल्छ। टुरिज्म, सस्टेनेबल डेभलपमेन्ट जिकेमा कभर हुन्छ। गभर्मेन्ट प्रोग्राम्स एन्ड स्किम्स, यसमा तपाईँले करेन्ट अफेयर्स बेस्ड पर्सपेक्टिभ अलिक थप्नुपर्छ। जुन चाहिँ प्रेजेन्ट गभर्मेन्टको स्किम्सहरू छ, सिक्किमले जुन चाहिँ सेक्टर्समा लिड गर्दैछ गभर्मेन्ट प्रोग्राम्स, त्योहरू मेक योर ओन नोट्स आउट अफ इट। डेभलपमेन्ट इन्डाइसेसमा सिक्किमको पर्फर्मेन्स कस्तो छ भिजाभी नर्थ इस्ट स्टेट्स, अदर स्टेट्स, स्मल स्टेट्स, राइट। यो पनि मोस्टली करेन्ट अफेयर्स रिलेटेड एन्ड प्रेस मिडिया प्लस करेन्ट अफेयर्स। सो दिस इज अल अबाउट सिक्किम, सिक्किम जिके प्लस करेन्ट अफेयर्स, द्याट विल कभर योर सिक्किमवाला पार्ट। देन हिस्ट्री, हिस्ट्रीमा नोटवर्दी थिङ इज द्याट एन्सियन्ट हिस्ट्री इज नट देयर इन सिलेबस। जुन चाहिँ एसपिएससीको सिलेबस छ, एन्सियन्ट हिस्ट्री इज नट देयर। इट इज स्टार्टिङ फ्रम अर्ली मिडेबल इन्डिया, त्यहाँदेखि कल्चरल ट्रेडिसन्स, कल्चर ड्युरिङ मुगल एम्पायर, सो डाइरेक्टली मुगल एम्पायर एन्ड युरोपियन पेनिट्रेसन, ब्रिटिस एम्पायर, राइट। सो ब्रिटिस एम्पायर यो डल्लै के छ, एडभेन्ट अफ द युरोपियन्स एन्ड फ्रिडम स्ट्रगलवाला पार्ट हो। द्याट मिन्स फर्स्टली यु विल कभर अर्ली मिडेबल एन्ड मुगल्स, यो कहाँबाट कभर हुन्छ, क्लास 11को जुन चाहिँ एनसिआरटी छ मिडेबल इन्डियाको सतीश चन्द्रको, द्याट विल बी इनफ फर दिस। एन्ड ब्रिटिस राज, फ्रिडम स्ट्रगल र इन्डिपेन्डेन्स सिलेबसमा इलाबोरेट तरिकाले लेखिएको छ, बट दिस इज नथिङ बट स्पेक्ट्रमबाट यो कभर भइहाल्छ। देन पोस्ट इन्डिपेन्डेन्स र वर्ल्ड हिस्ट्रीमा काफी फोकस गरेको छ यो सिलेबसमा। पोस्ट इन्डिपेन्डेन्स तपाईँले हेर्नुभयो भने कन्सोलिडेसन एज अ नेसन, कन्सोलिडेसन एज अ नेसनदेखि लिएर गएर दलित मुभमेन्ट्स, ल्यान्ड रिफर्म्स, इकोलोजी एन्ड इन्भाइरोन्मेन्ट, प्रोग्रेस अफ साइन्स, यहाँसम्म यो डल्लै पोस्ट इन्डिपेन्डेन्सको पार्ट हो। सो पोस्ट इन्डिपेन्डेन्सको तपाईँले एनसिआरटी र कोचिङको नोट्स हेर्नुभयो भने द्याट इज इनफ। इन्डिया सिन्स इन्डिपेन्डेन्स भन्ने एनसिआरटी छ एउटा, एनसिआरटी इट्स अ भेरी गुड बुक, त्योबाट कभर हुन्छ। एन्ड वर्ल्ड हिस्ट्रीमा मेजर थिम्स अफ वर्ल्ड हिस्ट्री, अब यहाँदेखि यहाँसम्म वर्ल्ड हिस्ट्री छ। अन्त यसमा चाहिँ अब डिफ्रेन्ट तरिकाले तपाईँलाई स्पेसिफाई यहाँनिर गरेको छ कि अफ्रिकाको कन्क्वेस्ट, देन फ्रेन्च रेभोल्युसन, अमेरिकन रेभोल्युसन, अबोलिसन अफ स्लेभरी, अमेरिकन सिभिल वार, इन्डस्ट्रियल रेभोल्युसन, इम्पिरियलिजम। सो यो सबै चिज दे आर इन्टरकनेक्टेड टपिक्स, एउटा एउटा हामीले गर्नु सक्दैनौँ। इफ यु रिड लेट्स से फर इक्जाम्पल डिकोलोनाइजेसन, कोलोनाइजेसन भन्ने टपिक र पढ्यो भने तपाईँले चाइनिज रेभोल्युसन, चाइनामा के भएको थियो, कोलोनाइजेसन, डिकोलोनाइजेसन, अफ्रिका कोलोनाइजेसन, डिकोलोनाइजेसन, अमेरिका कोलोनाइजेसन, डिकोलोनाइजेसन, राइट। सो सबै त्यसमै आइहाल्छ। सो वाट यु निड टु डु इज यु निड टु स्टडी colonization as a topic, then decolonization and revolutions, the American Revolution, French Revolution, unification of Germany, Italian Revolution, then Renaissance, the Reformation, Industrial Revolution, these major themes यति cover गर्नुभयो भने world history gets covered. Okay. सिक्किमको चाहिँ एमसिक्यू मात्रै छ, दिस आई फरगट टु मेन्सन। जिएस 1मा जुन सिक्किम छ त्यसको ओन्ली एमसिक्यू हो, सब्जेक्टिभ हुँदैन। बट यहाँदेखि उँधो चाहिँ अरू सबै पेपरको सब्जेक्टिभ एन्ड अब्जेक्टिभ दुइटै हुन्छ। थर्ड पेपर इन जिएस
One is society and social issues. This is slightly surprising because यसमा चाहिँ यो general studies को paper हो, but then the syllabus is remarkably similar to UPSC को जुन चाहिँ sociology paper 2 छ. Sociology optional वालाले जो गर्छ सोसियोलोजी. सो सोसियोलोजी अप्सनल पहिला जसको थियो उनीहरूलाई अलिकति एडभान्टेज छ बिकज दिस थिङ्स लाइक इन्डोलोजी, स्ट्रक्चरल फङ्सनलिजम, मार्क्सिस्ट सोसियोलोजी यो जेनरली पढेको हुँदैन जिएस पढ्नेहरूले, राइट. यो फ्यामिली, म्यारेज, कास्ट, किनसिपहरू त अलिअलि पढेको हुन्छ, बट अगेन दिस इज भेरी सोसियोलोजी स्पेसिफिक. सो सोसाइटीमा अलिकति ध्यान दिनुपर्ने कुरा छ, अल्दो इट्स नट भेरी डिफिकल्ट बट द टर्म्स आर न्यू फर यु. सो सोसाइटीमा अलिकति ध्यान दिनुपर्छ तपाईँले. भल्नरेबल सेक्सन्स अगेन सिलेबस अलिकति जम्बल्ड पाराले दिएको छ यहाँनिर. सोसाइटीमा विमेन, चिल्ड्रेन, एल्डरली, माइनोरिटिज यो सबको बारेमा इट्स भेरी फ्रेगमेन्टेड कि यहाँनिर फर्टिलिटी, मोर्टालिटी, म्यारेज, पपुलेसन सबै इस्युज मोस्टली इफ यु रिड विमेन, चिल्ड्रेन, एल्डरली, माइनोरिटिज त्यसमा कभर भइहाल्छ. सो यु क्यान आइडेन्टिफाई द थिम्स. तपाईँ आफूले एकपल्ट थिम निकाल्नुहोस् भल्नरेबल सेक्सन्स भनेर, जसमा माइनोरिटिज, एल्डरली, विमेन, चाइल्ड कभर गर्नुहोस्. द्याट पार्ट विल बी covered. And social issues like poverty, health, education, these things. यसमा चाहिँ मेरो अप्रोच चाहिँ म के सजेस्ट गर्छु भन्दाखेरि ह्याभ यर ओन सेल्फ मेड नोट्स. यसमा करेन्ट डेटा, फ्याक्ट्स, इक्जाम्पल्स हाल्नुहोस् एन्ड देन मेक यर ओन नोट्स. ओके. देन कम्युनलिजम, रिजनलिजम, दिस इज कोर सोसाइटी पार्ट, पपुलेसन एन्ड इट्स एसोसिएटेड इस्युज, अन्टरप्रेन्योरसिप, एनजिओज, युथ. अलिकति नयाँ खालको टपिक छ बट यसमा तपाईँले मोस्टली करेन्ट स्किम्स अफ द गभर्मेन्ट, इम्पोर्टेन्स अफ अन्टरप्रेन्योरसिप, युथ एज एन एसेट, युथ अलिकति यो चाहिँ स्टडी गर्नुहोस्. एन्ड स्किम्स एन्ड करेन्ट अफेयर्स, यो जुन चाहिँ भिजन आइएसको एउटा पिटी 365 भन्ने त्यसको स्किम्स भन्ने बुक छ, इट इज फ्रिली अभाइलेबल इन देयर वेबसाइट. त्यहाँबाट तपाईँले यो कभर गर्नु सक्नुहुनेछ. ओके. सो दिस इज सोसाइटी 120 मार्क्स. अब जिएस 2मा एथिक्स, साइन्स एन्ड टेक र जियोग्राफी छ. यसमा एथिक्स इज भेरी इजी पेपर. यो नयाँ पेपर हो बट देन एथिक्स इज नट भेरी डिफिकल्ट. वन्स यु हेभ द कन्सेप्चुअल क्ल्यारिटी, एथिक्स चाहिँ एकपल्ट बुझिसकेपछि इट्स भेरी भेरी इजी. ओके. सो यो युपिएससीको सिलेबससँग मिल्छ. यसको ब्रड तपाईँले कभर गर्नुपर्ने पार्ट हो डेफिनेसन्स एन्ड बेसिक्स, एथिक्स, रोल अफ फ्यामिली, सोसाइटी, एजुकेसनल इन्स्टिट्युसन्स इन इन्कल्केटिङ भ्याल्युज, एटिट्युड. एटिट्युडमा देयर इज अ क्याब मोडल, कग्नेटिभ अफेक्टिभ बिहेभियरल मोडल, पर्सुएसन, राइट. सो यो सबै एटिट्युड पढ्दा हामीले यो सबै पढिहाल्छौँ. सिलेबसमा जस्तो मेन्सन गरेको छ. एथिक्सको जुन चाहिँ इन्ट्रोडक्सनवाला पार्ट भयो, देन एटिट्युड, रिलेसन विथ थट, बिहेभियर जुन चाहिँ मैले क्याब मोडल भने, देन मोरल एन्ड पोलिटिकल एटिट्युड, सोसल इन्फ्लुएन्स, पर्सुएसन. सो एटिट्युड भन्ने टपिक पढ्दा अल दिस थिङ्स गेट्स कभर्ड. ओके. सो जतिजनाले युपिएससीको कोचिङ गर्नुभएको छैन, एथिक्सको लागि आई विल ट्राई टु प्रोभाइड मेटेरियल्स जति म भ्याएँ. यदि इफ आई एम एबल टु देन आई विल प्रोभाइड मेटेरियल्स अल्सो. पब्लिक सर्भिस भ्याल्युज यसमा अनेस्टी, इन्टेग्रिटी, ट्रान्सपेरेन्सी. सेकेन्ड एआरसीले, एडमिनिस्ट्रेटिभ रिफर्म्स कमिसनले 8 भ्याल्युज आइडेन्टिफाई गरेको थियो. सो दोज भ्याल्युज यु हेभ टु कभर. ओके. कोड अफ कन्डक्ट एन्ड कोड अफ एथिक्स, यसको डिफरेन्स इक्जाममा पक्का आउँछ, 99% आउँछ. सो बी भेरी केयरफुल अबाउट इट. वर्क कल्चर विथ इक्जाम्पल्स. एथिक्समा वान गुड वे अफ अर्निङ मार्क्स इज यु हेभ टु राइट अ लट अफ इक्जाम्पल्स. लोकल कन्टेक्स्टमा इक्जाम्पल दिनुभयो भने झन् राम्रो हो. फर इक्जाम्पल डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले सपोज गेजिङमा कुनै पनि अनलाइन ल्यान्ड रिफर्म्स या सिङ्गल विन्डो सिस्टम यो सब इस्टाब्लिस गरेको छ भने, इफ आई राइट द्याट एज एन इक्जाम्पल अफ ट्रान्सपेरेन्सी अर पब्लिक फ्रेन्डली गभर्नेन्स, देन द्याट विल एड भ्याल्यू टु यर आन्सर्स. ओके. लेट अस कम टु साइन्स एन्ड टेक्नोलोजी. साइन्स एन्ड टेक्नोलोजी आई विल से दिस इज इजी 120 मार्क्स बिकज अरू सब्जेक्टमा जुन छ त्यसमा 120 मार्क्स पाउनुको लागि धेरै कुरा कभर गर्नुपर्छ. हिस्ट्रीमा पोस्ट इन्डिपेन्डेन्स, वर्ल्ड हिस्ट्री, मिडेबल, फ्रिडम स्ट्रगल सबै गर्नुपर्छ. साइन्समा चाहिँ एउटा सिङ्गल पर्टिकुलर सब्जेक्टको, एउटा सिङ्गल टपिकको 120 मार्क्स छ. ओके. यसमा मोस्टली एन्ड करेन्ट अफेयर्स बेस्ड हुन्छ, प्रेडिक्टेबल क्वेसन्स हुन्छ. इफ यु मेक नोट्स वान्स, एकपल्ट आफूले पढेर सेल्फ मेड नोट्स बनाउनुहोस्, त्यसलाई बार बार रिभाइज गर्दै जानुहोस्, द्याट विल बी मोर देन इनफ. अचिभमेन्ट्स अफ इन्डियन्स इन साइन्स एन्ड टेक्नोलोजी. अचिभमेन्ट चाहिँ कस्तो पाराले गर्नुपर्छ भन्दाखेरि रोल, अचिभमेन्ट, डेभलपमेन्ट्स. एन्सियन्ट इन्डियामा के अचिभमेन्ट्स थियो, मेटलर्जी, देन मेडिसिनमा सुश्रोत, सर्जरी, यो सब हामीले एन्सियन्ट टाइम्स. देन मोडर्न टाइम्समा
इन्डियन्स नोबेल प्राइज कसले पाएको छ, मेजर कन्ट्रिब्युसन्स के छ, वी राइट अल दोज थिङ्स. ओके. देन बेसिक बायोलोजी, यसमा सेल, एन्जाइम, टिस्युज, त्यस्तो खालके बेसिक जुन चाहिँ कुनै पनि बायोलोजीको तपाईँले एमसिक्युजहरू सल्भ गर्नुभयो भने त्यसमा पाइहाल्नुहुन्छ. फिजिक्सको चाहिँ अलिकति सरप्राइजिङ लाग्यो मलाई, किनभने टपिक्स लाइक इलेक्ट्रोस्ट्याटिक्स, म्याग्नेटिजम, थर्मोडाइनामिक्स मेन्सन गरेको छ. यो त हामीले क्लास 11मा पढेको कुरा हो, 11-12मा. सो अब आर्ट्सको स्टुडेन्टलाई यो जान्नु अलिकति मुस्किलै पर्छ. बट देन के हुन्छ भने इक्जाममा यस्तोबाट चाहिँ त्यो टफ क्वेसन खालके कहिले पनि आउँदैन. सो डोन्ट रन बिहाइन्ड दोज टपिक्स. जुन चाहिँ कन्सेप्चुअल हुन्छ, सजिलो क्वेसन हुन्छ, ट्राई टु एड्रेस द्याट. ओके. केमिस्ट्रीमा बेसिक कन्सेप्ट, एटम, मोलिक्युल, पिरियडिक टेबल, एलिमेन्ट्स, त्यो चिजहरू को ह्याभ बेसिक आइडिया. देन इमर्जिङ सेक्टर्स, मोस्टली क्वेसन्स आउँछ यहाँबाट. एन्ड बेसिक बायोलोजीबाट. यो दुईवटा चाहिँ मोस्ट इम्पोर्टेन्ट हो यो साइन्स एन्ड टेक पोर्सनबाट. यसमा चाहिँ आइड सजेस्ट कि जुन चाहिँ पिटी 365 छ भिजनको, त्यसमा साइन्स एन्ड टेक्नोलोजीवाला पार्ट तपाईँले कभर गर्नुभयो भने यो सबै कन्सेप्ट्स त्यसमा एक्सप्लेन गरिराखेकै हुन्छ. कम्प्युटरमा अलिकति बेसी इम्फेसिस दिएको रहेछ सिलेबसमा. फर इक्जाम्पल कम्प्युटर नेटवर्क्स, मोबाइल कम्युनिकेसन, कम्प्युटर सिस्टम आर्किटेक्चर, अपरेटिङ सिस्टम, यो सबै कम्प्युटरकै पार्ट हो. क्रिप्टोग्राफी स्लाइटली डिफ्रेन्ट, बट कम्प्युटरमा अलिकति बेसी फोकस छ. सफ्टवेयर, इमेज, मसिन लर्निङ, यो आर्टिफिसियल इन्टेलिजेन्सको पार्ट हो. ई गभर्नेन्स अगेन कम्प्युटर. सो अब सिलेबस यस्तो पाराले छ कि यहाँनिर रोबोटिक्स, अटोमेसन, एआई त्यस्तो खालके छ. एन्ड देन मसिन लर्निङ फाल्टै छ, राइट. सो बट यसमा कभर गर्दाखेरि तपाईँले यो टपिक्सहरू पनि त्यसमा कभर गरिहाल्नुहुन्छ. ओके. सो त्यसरी you cover these broad topics in science and tech. Modern agricultural techniques like hydroponics, aquaponics, organic farming, यो सबै. एन्ड अर्गनाइजेसन्स एन्ड इन्डिजिनाइजेसन अफ डिफेन्स. अहिले इन्डिया पाकिस्तान वारको कन्टेक्स्टमा दिस इज भेरी इम्पोर्टेन्ट क्वेसन. गभर्मेन्टले चाहिँ कसरी डिफेन्स प्रोडक्सन इन्डियामा ल्याउँदैछ, टेक्नोलोजी कसरी इन्डिजिनाइज हुँदैछ, इन्डियामा मिसाइल्सहरू कुन कुन बनिन्छ, टेक्नोलोजी ट्रान्सफरहरू के छ, त्यो थिम्सहरू चाहिँ तपाईँले यहाँबाट बुझ्नुपर्छ. अलराइट. देन जोग्राफी. जोग्राफीको लागि लेट्स सी द सिलेबस फर्स्ट. या सो इन्डिया फिजिकल सेटिङ, वेदर, क्लाइमेट, रिभर्स, नेचुरल रिसोर्सेस, नेचुरल भेजिटेसन, वाइल्ड लाइफ, इरिगेसन, मल्टिपर्पज प्रोजेक्ट्स, मिनरल्स, यो सबै तपाईँले जुन चाहिँ 11th को एनसिईआरटी छ, इन्डिया फिजिकल 11th को एनसिईआरटी, त्यसमा डल्लै कभर हुन्छ. सो दिस इज वान इम्पोर्टेन्ट बुक फर इन्भाइरोमेन्ट. देन इकोनोमिक जोग्राफी, एग्रिकल्चर, इन्डस्ट्रिज, यो क्लास 12th को एनसिईआरटी छ, त्यहाँबाट कभर हुन्छ. इन्भाइरोमेन्ट एन्ड डिजास्टर, पोल्युसन, डेजर्टिफिकेसन, डिग्रेडेसन, दिस इज भेरी हाई यिल्डिङ बिकज तपाईँले यसमा हेर्नुभयो भने इन्भाइरोमेन्टको जुन चाहिँ पार्ट छ, जस्तै फन्डामेन्टल्स अफ ग्लोबल इन्भाइरोमेन्टल इस्युज, क्लाइमेट चेन्ज, वाइल्ड फायर, इन्टरनेसनल अर्गनाइजेसन्स, आइयुसिएन, डब्लुडब्लुएफ, साइटिस कन्भेन्सन, यो सबै चाहिँ सोइल इरोजन, यो सबै हामीले इन्भाइरोमेन्टमा पनि पढ्छौँ. जुन चाहिँ नेक्स्ट पेपरमा छ, बायोडाइभर्सिटी, इकोसिस्टम, त्यहाँदेखि सिबिडी, इआइए, नेसनली डिटर्माइन्ड कन्ट्रिब्युसन्स, डिजास्टर एन्ड डिजास्टर म्यानेजमेन्ट, होइन. डिजास्टर्स तपाईँको यहाँ पनि स्पेसिफाई गरेको छ, ल्यान्डस्लाइड, अर्थक्वेक, सुनामी, फ्लड्स, ड्रट, एपिडेमिक्स. देन डेजर्टिफिकेसन, राइट. सो यो टपिक्सहरू दुइटैमा कमन हुँदैछ. जस्तै यो इन्भाइरोमेन्टल इम्प्याक्ट असेसमेन्ट एउटा डिस्टिङ टपिक हो, यहाँ पनि छ. एन्ड इन्भाइरोमेन्टल इम्प्याक्ट असेसमेन्ट इआइए यहाँ पनि छ, राइट. सो स्टेप्स इन एआइए, इन्भाइरोमेन्टल क्लियरेन्स, सो यो एउटामा कभर गर्दाखेरि भइहाल्छ. द्याट्स वाइ यो पेपरमा तपाईँले मजाले एउटामा फोकस गर्नुभयो भने दुईवटा सब्जेक्टको तपाईँको कभर हुँदैछ. सो दिस इज वाइ दिज टपिक्स आर इम्पोर्टेन्ट. युनिभर्स एन्ड लेयर्स अफ अर्थ, सोलर सिस्टम फर्मेसन, बिग ब्याङ थ्योरीदेखि लिएर गएर डिफ्रेन्ट नेबुलर थ्योरीहरू, अनि लेयर्स अफ अर्थ, डिफ्रेन्ट लेयर्स अफ अर्थ, र हाउ डु वी गेट इन्फर्मेसन अबाउट इट, अल दिस इज देयर इन 11th एनसिईआरटी. फन्डामेन्टल्स अफ फिजिकल जोग्राफी भन्ने, दिस इज इनफ.
फिजिकल जोग्राफी, जियोमोर्फोलोजी, क्लाइमेटोलोजी यो पनि सिलेबसमा स्पेसिफाई गरेको छ. इट्स अ गुड थिङ दे हेभ स्पेसिफाइड. बट देन यो डिफ्रेन्ट चिज होइन. यो जुन चाहिँ एनसिइआरटीको बुकमा फन्डामेन्टल्स अफ फिजिकल जोग्राफीमा दिएको छ, इट्स द सेम थिङ. ह्युमन जोग्राफी क्लास 12 एनसिइआरटी. रिमोट सेन्सिङ इज मेन्सन्ड सेपरेटली. यसको इन्टरनेटमा सर्च गरेर तपाईँले एउटा सेल्फ मेड नोट्स बनाउनु भयो भने दिस विल बी इनफ. देन क्लाइमेट चेन्ज अर्गनाइजेसन्स. क्लाइमेट चेन्ज एज अ थिम यो अगेन जोग्राफीमा पनि छ, इन्भाइरोमेन्टमा पनि छ. राइट. सो यो एकपल्ट कभर गऱ्यो भने दुइटैलाई हुन्छ. अर्गनाइजेसन अल्सो तपाईँले यो त झन् 3टा जग्गामा काम लाग्छ. एउटा जुन चाहिँ आइआरमा छ, इन्टरनेसनल रिलेसन्स, त्यो मुनि आउँछ अहिले. सेकेन्ड इज इन्भाइरोमेन्टमा, थर्ड इज जोग्राफीमा. सो ट्रिपल रिवार्डिङ खालके छ यो इन्भाइरोमेन्ट रिलेटेड अर्गनाइजेसन्स. यु सुड कभर इट. ओके. नाउ लेट अस कम टु द थर्ड जिएस पेपर. इन्भाइरोमेन्ट मैले ब्रडली भनिसकिहालेँ. थिम्स आर सिमिलर टु जोग्राफी. यो सानो सानो टपिक्सको लागि यु क्यान रेफर टु शङ्कर आइएएस बुक इन्भाइरोमेन्टको लागि. दिस इज रेकमेन्डेड बाई मेनी टपर्स. बट मलाई चाहिँ यो किताब साह्रै बल्की लाग्छ, साह्रै ठुलो छ. एन्ड यो कभर गर्नुभन्दा चाहिँ आई प्रेफर कि म इन्टरनेटबाट आफ्नै नोट्स बनाउँछु एन्ड देन त्यसलाई बार बार रेफर गर्दै गर्छु. ओके. सस्टेनेबल डेभलपमेन्ट त्यस्तै हो. हिस्टोरिकली कसरी इभल्भ भयो, देन वाट वर द युएन कन्फरेन्सेस द्याट आर वर्किङ टुवर्ड्स अटेनिङ दिस. इन्भाइरोमेन्ट इम्प्याक्ट असेसमेन्ट, नेसनली डिटर्माइन्ड कन्ट्रिब्युसन्स. इन्डियाको के हो एनडिसिस, अपडेटेड एनडिसिस के हो, पञ्चामृत के हो, पञ्चामृत प्रिन्सिपल्स के हो, पेरिस एग्रिमेन्ट एन्ड अल दोज थिङ्स विल कम अन्डर दिस. लज, पोलिसिज एन्ड ट्रिटिज भेरी भेरी इम्पोर्टेन्ट. बेसी पनि छैन. क्योटो, मोन्ट्रियल, युएनएफसिसिसी यो सबै चिजहरू इफ यु कभर इट वन्स द्याट विल बी इनफ. देन डिजास्टर म्यानेजमेन्ट, सेन्दाई फ्रेमवर्क. अगेन डिजास्टर स्पेसिफिक डिजास्टर पनि भयो, जस्तै अर्थक्वेक, यो ल्यान्डस्लाइड, सुनामी, फ्लड. जोग्राफीमा पनि कभर हुँदैछ र इन्भाइरोमेन्टमा पनि जुन चाहिँ डिजास्टरवाला पार्ट छ, नेचुरल क्यालामिटिज, त्यो सेम चिज तपाईँले यहाँ पनि एउटै सोर्सबाट पढ्दाखेरि भइहाल्छ. यसमा अलिकति एडिसनल के छ, डिजास्टर म्यानेजमेन्टको जुन चाहिँ स्ट्रक्चरल रेस्पोन्स छ, सेन्दाई फ्रेमवर्क, ह्योगो, देन इन्डियामा जुन चाहिँ डिजास्टर म्यानेजमेन्ट एक्ट छ, त्यो सबै डिटेल्सहरू चाहिँ यु हेभ टु कभर अन्डर दिस. नेक्स्ट इज पोलिटी एन्ड आइआर. नथिङ बट इट्स लक्ष्मीकान्त प्लस इन्टरनेट. कन्स्टिट्युसन लक्ष्मीकान्तबाट कभर भइहाल्छ. गभर्नेन्स लक्ष्मीकान्त प्लस डाइनामिक सोर्सेस करेन्ट अफेयर्सबाट कभर हुन्छ. स्ट्याच्युटरी बडिज यो कतिवटा तपाईँले आई सजेस्ट कि तपाईँले आफ्नो नोट्स बनाउनुहोस्. कलेक्ट अ लिस्ट अफ एटलिस्ट 10-12 स्ट्याच्युटरी बडिज लाइक एनजिटी भयो, एनएचआरसी भयो, युजिसी भयो जुन चाहिँ हायर एजुकेसन कमिसन अफ इन्डिया, देन मेडिकल काउन्सिल अफ इन्डिया एन्ड इट्स रिभ्याम्प्ड बडिज. राइट. सो यस्तो खालके 10-12वटा बडिजको आफ्नो एउटा नोट्स बनाउनुहोस्. द्याट विल बी इनफ. ग्लोबलाइजेसन अगेन सोसाइटीमा पनि आउँछ, यहाँ पनि आउँछ. अब ग्लोबलाइजेसन पढ्दाखेरि वी अल्सो रिड डिग्लोबलाइजेसन, रिजनलाइजेसन अफ वर्ल्ड पोलिटिक्स. कसरी अहिले चाहिँ ग्लोबलाइजेसनबाट छुट्टिएर रिजनल बडिज बनिँदैछ. बडिज लाइक EU, आसियान, एपेक, नाफ्टा, अदर इन्टरनेसनल अर्गनाइजेसन्स. राइट. सो दिज आर रिलेटेड टपिक्स. युएन न्युक्लियर प्रोलिफरेसन. यसमा न्युक्लियर कसरी प्रोलिफरेसन भयो आफ्टर सेकेन्ड वर्ल्ड वार. what did the governments across the world do to contain proliferation, salt treaties, and जुन चाहिँ इन्डियालाई न्युक्लियर वेपन सप्लाई नहोस् भनेर चाहिँ एनएसजी न्युक्लियर सप्लायर्स ग्रुप जुन चाहिँ बनाएको थियो, इन्डियालाई जुन चाहिँ एम्बार्गो लगाएको थियो, अल दोज थिङ्स यु हेभ टु कभर इन न्युक्लियर प्रोलिफरेसन. ओके. यो इन्भाइरोमेन्टमा पनि कभर हुन्छ युजुअली, बट देन इन्टरनेसनल ट्रिटिजमा न्युक्लियर चाहिँ अलिकति फोकस गर्नुपर्छ बिकज क्वेसन यहाँबाट निकै सोध्छ. बाइलेटरल रिलेसन्स विथ मेजर कन्ट्रिज. बाइलेटरल सबै कन्ट्रीसँग गर्नु पोसिबल छैन, ओन्ली विथ मेजर कन्ट्रिज लाइक युएसए, रसिया एन्ड देन नेबरहुडमा जति कन्ट्रिज छ, फ्रान्स, नेबरहुडको कन्ट्रिजसँग इन्डियाको रिलेसन्स. ओके. सिलेबसमा पनि 1-2वटा कन्ट्री मात्रै स्पेसिफाई गरेको छ जुन चाहिँ मेजर कन्ट्रिज छ, त्यति नै यु हेभ टु डु. युएसए, EU, जापान, चाइना, रसिया. राइट. अन्त नेबर्स त गर्नै पर्छ. सो यु एड नेबर टु इट.
ग्लोबल इस्युज, डेमोक्रेसी, ह्युमन राइट्स, इन्भाइरोमेन्ट, जेन्डर, युएनपिकेएफ, इन्डियाको कन्ट्रिब्युसन के छ एन्ड इन्टरनेसनल बडी कुन चाहिँ छ जुनले यसलाई हेर्छ. दिज आर द थिङ्स यु हेभ टु कभर इन दिस. नाउ लास्ट इज इकोनोमी. इकोनोमीमा कन्सेप्ट्स लाइक नेसनल इन्कम, ग्रस स्टेट डोमेस्टिक प्रोडक्ट, यो सबै कन्सेप्चुअल चिज हो. देयर इज अ बुक बाई विवेक सिंह. तपाईँको आफ्नो सोर्स छैन भने यु क्यान रेफर टु दिस बुक. यसमा यो सबै चिजहरू मजाले कभर गरिदिएको छ. और मृणाल जसले गर्नुहुँदैछ, मृणालको नोट्स पनि इट्स गुड. जसलाई इनडेप्थ पढ्नु इकोनोमी मन छ, श्रीरामको बुकलेट छ, श्रीराम आइएएसको इकोनोमी बुकलेट, इट्स अल्सो भेरी गुड. बट म चाहिँ यो प्रेफर गर्छु किनभने एउटा कन्साइज वेमा सबै त्यसमा दिएको हुन्छ. एन्ड मोस्टली यो बजेट, इकोनोमिक सर्वेहरू अपडेटेड पनि हुन्छ. नीति आयोग कसरी फर्म भएको थियो, फङ्सन्स के हो, के गर्छ. एग्रिकल्चर एन्ड ल्यान्ड रिफर्म्स. यो ल्यान्ड रिफर्म हामीले पोस्ट इन्डिपेन्डेन्समा पनि पढ्छौँ, जुन चाहिँ कन्सोलिडेसनवाला टपिक अघि हेरेको थियो. बट अपार्ट फ्रम द्याट यहाँ पनि मेन्सन गरेको छ. सो एउटा जग्गामा कभर गर्दा भइहाल्छ. देन डब्लुटिओ एन्ड इस्युज. डब्लुटिओमा एग्रिकल्चरल सब्सिडीवाला के इस्यु छ, त्यसले पिडिएसलाई कसरी ह्याम्पर गर्छ, राइट. सो यो सबै तिनटै इन्टरकनेक्टेड टपिक्स हो. यु क्यान डु लाइक द्याट. एन्ड इन्डस्ट्रीमा प्राइभेट पब्लिक पार्टनरसिप्स, पिपिपिज, डिसइन्भेस्टमेन्ट, एससिजेड, एमएसएमई, मेक इन इन्डिया, इन्फ्रास्ट्रक्चर, यो सबै इन्डस्ट्रियल डेभलपमेन्टको लागि सबै रिलेटेड टपिक हो. इफ यु रिड इन्डस्ट्री एन्ड गभर्मेन्ट स्किम्स, त्यसमा यो सबै कभर भइहाल्छ. ओके. देन इन्फ्रास्ट्रक्चरमा ट्रान्सपोर्ट, पावर, कम्युनिकेसन, रोड इन्फ्रास्ट्रक्चर, पोर्ट, यो सबै. रोड चाहिँ इम्पोर्टेन्ट हो किनभने रोडको लागि गभर्मेन्टले धेरै स्टेप्स पनि लिएको छ, सेन्ट्रल लेभलमा, स्टेट लेभलमा पनि. सो रोड इन्फ्रास्ट्रक्चर, स्पेसली बिल्डिङ अप अफ हाइवेज, त्यहाँबाट निकै क्वेसन आउने चान्सेस छ. ब्याङ्किङ एन्ड फाइनेन्स, मोनिटरी पोलिसी, इन्फ्लेसन. बेसिकली वाट आरबिआई डज, आरबिआई के हो, त्यसको फङ्सन के हो, इज द्याट टपिक. फिस्कल पोलिसी मतलब गभर्मेन्ट ट्याक्सेसन, गभर्मेन्ट बजेट कभर गर्दाखेरि यो कभर भइहाल्छ. ब्यालेन्स अफ पेमेन्ट. ब्यालेन्स अफ पेमेन्ट र त्यसको कम्पोनेन्ट्स, करेन्ट अकाउन्ट, क्यापिटल अकाउन्ट बुझ्यो भने यो मेजर इकोनोमीको जुन चाहिँ कन्सेप्ट छ त्यो क्लियर भइहाल्छ. देन सम अर्गनाइजेसन्स लाइक इकोनोमीमा पनि मेन्सन गरेको छ, सार्क, आसियान, त्यहाँदेखि आइएमएफ, ब्रिक्स, डब्लुटिओ, यो सबै. अगेन यहाँ पनि तपाईँको यहाँ पनि चाहिन्छ यो आइआरको जुन चाहिँ इन्टरनेसनल रिलेसन्समा जुन चाहिँ हामीले अर्गनाइजेसन्सहरू हेरेको थियो, यहाँ पनि नाफ्टा, यु, आसियान यहाँ पनि छ. ओके. सो सेम थिङ तपाईँले एउटा सोर्सबाट पढ्दाखेरि भइहाल्छ. ओके. सो दिस इज ब्रडली द कम्पोनेन्ट्स अफ द सिलेबस. तपाईँले ध्यान राख्नुपर्ने कुरा र प्रिपेयर गर्नुपर्ने कुराहरू. ओके. सो दिस टाइम इट्स अ भेरी भेरी गुड अपर्च्युनिटी फर यु बिकज यो इमिडिएटली नेक्स्ट भेकेन्सी आएको छ. एन्ड हाम्रो सानो स्टेट भएकोले गर्दाखेरि कम्पिटिसनको जुन चाहिँ पुल छ त्यो पनि लिमिटेडै छ. इफ देयर आर 100 स्टुडेन्ट छ भने लास्ट इयर जो राम्रो प्रिपेयर गरेको थियो यतिजना त निक्लिसकेको छ अलरेडी, भेकेन्सिज निकै थियो. सो दिस बन्च has already been selected. अब competition is among this bunch. Okay, so chance राम्रो छ and time पनि तपाईँकोमा ठिकै छ. It's around 6 months for mains. यसमा चाहिँ optimum preparation हुनुसक्छ. Okay, so you keep preparing, work hard and all the best. तपाईँलाई केही preparation related guidance चाहियो भने you can always reach out to us. We'll always try to help you. Okay, thank you.